हेलो हजुरहरु सबैलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा आज फेरि एउटा लौकाको भिडियो लिएर आएको छु हजुरहरु कतिले त चिन्नु भएको छ होला यो चाहिँ के रे नेपाली लौका हो यसलाई इंग्लिशमा चाहिँ ददी ददी भनेर भन्छ अनि यो चाहिँ मेरो बाडीमा फलेको चाहिँ होइन मेरो के रे दिदीको बाडीमा फलेको अनि उहाँले दिनु भएको अनि एकदम ठुलो छ अनि एक दिनमा खाएर नि सकिदैन यसलाई चाहिँ मैले अलिकति काटेर पकाउँछु अनि अलिकति चाहिँ फ्रोजन गरेर राख्छु मैले मलाई काट्न कस्तो गाह्रो भएको थियो बल्ल बल्ल काटेको मैले त बल्ल बल्ल पीस पीस बनाएर राखे अहिले चाहिँ मैले सबै लौका काटेर अनि चना चना बनाइसके अनि अब चाहिँ यो बडी भएको लौका चाहिँ फ्रोजन गर्नु भनेर मैले प्लास्टिकमा के रे डेट र अनि के रे लौकाको नाम लेखेर राखेछु अनि यसो गरे भने चाहिँ अनि पछि फ्रोजन भएर झिक्दाखेरि त्यति नाम कन्फ्युज पनि हुँदैन अनि हामीलाई सजिलो पनि हुन्छ चिन्नको लागि यहाँ चाहिँ मैले के अरे अहिले खानको लागि छुट्याएर पनि दुईवटा ब्याग भरिदियो अब यो चाहिँ फ्रोजनमा राखिदिने हो हजुरहरूले यसरी प्लास्टिकमा राखेर रा, अनि नामहरू अनि डेटहरू लेखेर राख्नुभयो भने चाहिँ पछि कहिले राख्नु भएको हो अनि के राख्नु भएको छ अनि त्यो सबै थाहा हुन्छ अनि यसो कहिले कहिले सब्जीहरू किन्न जान नभ्याएको बेलामा त्यही झिकेर आलुमा मिसाएर पकाउन एकदम सजिलो हुन्छ यसरी राखेपछि बस्छ एकदम धेरै बेरसम्म बस्छ क्या मैले यहाँ अहिले भातसित खानको लागि अलिकति लौका पकाउन लगाएको छु अनि यो भाँडामा चाहिँ अघि नै मैले करेली स्टोर फ्राई गरेको थिएँ अनि त्यही भएर अलिअलि डटी जस्तो देखेको छ तर त्यस्तो साह्रो डटी चाहिँ होइन है मैले चाहिँ अहिले तेल टटाएँ अनि तेल टटाएर अनि जिरा फ्राई गरेको छु जिरा खरेपछि अनि मैले अब लौका हाल्छु एकछिन एक दुई मिनट भुटेपछि मैले नुन हालिदिएँ आफ्नो स्वाद अनुसार अब मैले फेरि एकछिनपछि बेसारा हालिदिएँ अलिकति अनि फेरि अलिकति ढुटो मसला पनि हालिदिएँ जिरा र धनियाँको पाउडर अहिले चाहिँ के गरे लौका लगभग पाकिसक्यो अब चाहिँ मैले फ्रोजन धनियाँ माथिबाट छर्किदिन्छु अनि यो पनि मैले आफ्नो बारीको राखेको थिएँ धनियाँ ल मेरो सिम्पल तरिकाले बनाएको लौकाको सब्जी पनि रेडी भयो ल मेरो खाना पनि रेडी भयो अब एकछिनमा खान्छु अनि यो चाहिँ बारीको करेलीको स्टर फ्राई गरेको हो त्यो पनि सिम्पल तरिकाले गरेको अनि अर्को चाहिँ लौकाको सब्जी भइहाल्यो अनि अर्को चाहिँ के अरे चना आलुको हो तर त्यो चाहिँ दिउँसो पकाएको थियो अनि त्यही हो अनि यतापट्टि चाहिँ के अरे मैले घरमा बनाएको खुर्सानीको अचार रुगा लाए पनि अनि खान मन लाग्छ अनि त्यही भएर खान लाएको ल अब म चाहिँ के गरेँ अब खाना सुरु गर्छु आज चाहिँ अनि त्यति सन्चो पनि थिएन अनि त्यही माथि मेरो भेजिटेरियन डे पनि थियो अनि त्यही भएर सबै सिम्पलै छ अनि तर प्राय मेरो खानाहरू एकदम सिम्पलै हुन्छ हुन त अनि त्यही पनि अब आज पनि सिम्पलै छ मैले त्यति धेरै मरमसलाहरू पनि हाल्दैन प्राय सब्जीहरूमा अनि त्यही हो अनि ल सबैजना स्टे सेफ रहनु होला भन्न चाहन्छु अनि यदि मन पर्नु भयो भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला अरू त म के नै भन्न सक्छु र अर्को भिडियोमा भेटौँला बाई